कालापानी, लिपुलेक र रिम्पियाधुरा क्षेत्रमा एकपक्षीय सडक निर्माण कार्य रोक्न भारतलाई नेपाल सरकारको आग्रह। मानवीय सङ्कट सामना गरिरहेको अफगानिस्तानलाई सहयोग सामग्री हस्तान्तरण। संवैधानिक व्यवस्था र निर्वाचन कानुन बीच तालमेल नहुँदा स्थानीय तह निर्वाचनबारे अन्यल कायमै। माघ महिनाभित्र निर्वाचन मिति घोषणा नभए कार्यतालिका अनुसार काम गर्न निर्वाचन आयोगलाई समस्या। पछिल्लो 24 घण्टामा नेपालमा 4,961 जनामा कोरोना संक्रमण पुष्टि। विवाह, व्रतबन्ध, न्वारन लगायतका धार्मिक कार्यक्रमका लागि स्थानीय प्रशासनबाट पूर्व स्वीकृति लिनुपर्ने। भारतमा कोभिड-19 संक्रमण 8 महिना यताकै उच्च। पछिल्लो 24 घण्टामा 2,71,000 जनामा संक्रमण पुष्टि। र प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पुरा। सुदूरपश्चिमद्वारा प्रदेश 1 लाई 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र प्रिन्स। सुरु गरौं मुख्य प्रसङ्गबाट। नेपाल सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा एकपक्षीय सडक निर्माण कार्य रोक्न भारतलाई आग्रह गरेको छ। मन्त्रीपरिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले महाकाली पूर्वका लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ रहेको भन्दै सो क्षेत्रमा एकपक्षीय सडक निर्माण कार्य रोक्न भारतलाई आग्रह गर्नुभयो। महाकाली नदीका पूर्व लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। नेपाल भारतको बीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देश बीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा कूटनैतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले केही दिन पहिले लिपुलेक क्षेत्रमा सडक निर्माण कार्य तीव्रताका साथ अगाडि बढेको अभिव्यक्ति दिनुभएको थियो। मोदीको अभिव्यक्तिमा नेपाल सरकारको धारणा माग हुँदै आएकोमा सरकारका प्रवक्ता कार्कीले सो जानकारी दिनुभएको हो। सबै प्रकारका आमसभा, जुलुस, सभा, भेला वा धेरै मानिस भेला हुने क्रियाकलाप सम्बत 2078 साल माघ मसान्तसम्म सञ्चालन नगर्ने। यसैबीच सरकारले धेरै मानिसको भिडभाड हुने खालका कुनै पनि भेला नगर्न आग्रह गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता कार्कीले भन्नुभयो, प्रकारका आमसभा, जुलुस, सभा, भेला वा धेरै मानिस भेला हुने क्रियाकलाप सम्बत 2078 साल माघ मसान्तसम्म सञ्चालन नगर्ने। यस्तै विद्यालय, विश्वविद्यालय र ट्युसन सेन्टरका शैक्षिक क्रियाकलाप भौतिक रूपमा नगर्न पनि सरकारले आग्रह गरेको छ। विद्यालय, विश्वविद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलाप सञ्चालन गर्दा सम्बत 2078 साल माघ 15 गतेसम्म भौतिक रूपमा उपस्थितिमा सञ्चालन नगर्ने। विवाह, व्रतबन्ध, न्वारन, पास्नी जस्ता धार्मिक कार्यक्रम गर्नका लागि जिल्ला प्रशासन कार्यालयबाट पूर्व स्वीकृति लिनुपर्ने सरकारले जारी गरेको आदेशमा उल्लेख गरिएको छ। जिल्ला अधिकारीबाट पूर्व स्वीकृति लिई विवाह, व्रतबन्ध, न्वारन तथा पास्नी जस्ता धार्मिक, सांस्कृतिक, सामाजिक वा अन्य कार्यक्रम सञ्चालन गर्न दिने। रङ्गशालामा दर्शक सहितको खेलकुद कार्यक्रम गर्दा एक पटकमा कुल क्षमताको 1/3 मात्र उपस्थिति रहने गरी जनस्वास्थ्यको पूर्ण मापदण्ड पालना गर्न पनि सरकारले आग्रह गरेको छ। माघ 7 गते पश्चात खोपको मात्रा पूरा गरेको व्यक्तिहरूलाई मात्र रङ्गशालामा प्रवेश गर्न दिइने पनि भएको छ। विभिन्न अत्यावश्यक परम्परागत, धार्मिक र सांस्कृतिक क्रियाकलाप सञ्चालन गर्दा 50 भन्दा बढी सहभागी हुन नपाउने सरकारले आदेशमा उल्लेख गरेको छ। मानवीय सङ्कट सामना गरिरहेको अफगानिस्तानलाई नेपाल सरकारले सहयोग सामग्री हस्तान्तरण गरेको छ। परराष्ट्र मन्त्रालयको नेतृत्वमा आज अफगानिस्तान पुगेको टोलीले काबुलमा सहयोग हस्तान्तरण गरेको हो। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालका अनुसार नेपाली टोलीले काबुल अन्तर्राष्ट्रिय विमानस्थल स्थित संयुक्त राष्ट्रसङ्घका महासचिवका उपविशेष प्रतिनिधि तथा अफगानिस्तानका लागि मानवीय तथा विकास संयोजक
रामेज अलक बरोबलाई सहयोग हस्तान्तरण गरेको हो। सहयोग हस्तान्तरणका केही तस्बिरसहित परराष्ट्र मन्त्रालयको ट्विटर ह्यान्डलबाट यसबारे जानकारी दिएको छ। नेपाल सरकारले आज बिहानै औषधि, लत्ता कपडा र अन्य सामग्री सहित 10 टनको सामग्री लिएर नेपाली टोली हवाई जहाजमा अफगानिस्तानको काबुल प्रस्थान गरेको थियो। परराष्ट्र मन्त्री नारायण खड्काका अनुसार नेपाली टोली काबुल अन्तर्राष्ट्रिय विमानस्थलमै राष्ट्रसङ्घीय टोलीलाई सामग्री हस्तान्तरण गरेर फर्कनेछ। गत अगस्तमा तालिबानले सत्ता कब्जा गरेसँगै अफगानिस्तानमा विश्वकै सबैभन्दा ठूलो मानवीय संकट उत्पन्न भएको रिपोर्टहरू सार्वजनिक भएका छन्। तालिबान सत्तामा आएसँगै अन्तर्राष्ट्रिय सहयोग रोकिएकाले अफगानिस्तानमा मानवीय संकट उत्पन्न भएको हो। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमले अफगानिस्तानमा भोकमरीको ठूलो समस्या देखिने बताएको छ। 2 करोड भन्दा बढी जनसंख्याले भोकमरीको समस्या भोग्नुपर्ने पनि WFPले चेतावनी दिएको छ। त्यस्तै 5 वर्ष मुनिका झण्डै 32 लाख बालबालिका कुपोषणको शिकार हुन सक्ने बताइएको छ। वर्तमान खाद्य संकटलाई सम्बोधन गर्नका लागि प्रति महिना 220 मिलियन अमेरिकी डलर चाहिने पनि WFPले जनाएको छ। तत्काल पर्याप्त खाद्यान्न र औषधि उपचार नपाउने हो भने करिब 10 लाख बालबालिकाको मृत्यु हुन सक्ने WFPले चेतावनी दिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 4961 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यस्तै 24 घण्टामा 435 जना संक्रमणमुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ। यसैबीच सरकारले सार्वजनिक क्षेत्र र अग्रपन्थीमा रहेर काम गर्नेलाई आजदेखि बुस्टर डोजको खोप दिन सुरु गरेको छ। पूर्ण खोप लगाएको 6 महिना पुगेकालाई हाल सञ्चालनमा रहेका र नयाँ खोप केन्द्रबाट आजदेखि बुस्टर डोज दिन थालिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मी र कर्मचारी, सबै सुरक्षाकर्मी, सरसफाई कर्मी, एम्बुलेन्स तथा सब वाहनका चालक, महिला स्वास्थ्य स्वयंसेविका, अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारी बुस्टर डोजको प्राथमिकतामा परेका छन्। यस्तै सरकारी कार्यालय, सामुदायिक सेवा प्रवाह, सञ्चारकर्मी, बैंकिङ सेवा, सार्वजनिक यातायातका चालक तथा सहचालक पनि बुस्टर डोजको प्राथमिकतामा रहेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। आफूलाई पाएक पर्ने खोप केन्द्रमा गएर बुस्टर डोज लगाउन मन्त्रालयले सबैलाई आग्रह गरेको छ। लक्षित वर्गका 9,49,887 जनालाई बुस्टर डोजको खोप लगाउने कार्यक्रम रहेको सहप्रवक्ता अधिकारीको भनाइ छ। यसैबीच कोभिडबाट ठूलो संख्यामा स्वास्थ्यकर्मी नै संक्रमित हुन थालेका छन्। केन्द्रीय 6 वटा अस्पतालमा मात्रै पछिल्लो समय 200 भन्दा बढी स्वास्थ्यकर्मीहरू संक्रमित भइसकेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। 5 वर्षका लागि निर्वाचित स्थानीय तहका जनप्रतिनिधिको पदावधि सकिनै लागेको छ। तर सरकारले नयाँ निर्वाचन मिति घोषणा गर्न सकेको छैन। माघ पहिलो साताभित्र निर्वाचन घोषणा नभए जेठ पहिलो सातादेखि स्थानीय तहहरू जनप्रतिनिधि विहीन हुने भन्दै निर्वाचन आयोगले सरकार र दलहरूको ध्यानाकर्षण गराएको छ। संविधानले स्थानीय तहका जनप्रतिनिधिको पद समाप्त भएको 6 महिनासम्म निर्वाचन गर्ने व्यवस्था गरे पनि निर्वाचन कानूनले भने उनीहरूको पद स्वतः समाप्त हुने उल्लेख छ। संवैधानिक व्यवस्था र निर्वाचन कानून बीच तालमेल नहुँदा स्थानीय तह निर्वाचनबारे अन्यल बढेको छ। संविधानको धारा 215 को 6 मा स्थानीय तहका जनप्रतिनिधिको पदावधि निर्वाचन भएको मितिले 5 वर्ष हुने भनिएको छ। स्थानीय तह निर्वाचन ऐनको दफा 4 को खण्ड 4 अनुसार भने सरकारले फरक मितिमा निर्वाचन गराए पनि पहिलो चरणको निर्वाचन भएको 1 साता पछिको मितिलाई निर्वाचन सम्पन्न भएको मानिने उल्लेख छ। त्यसैले पनि स्थानीय तहका जनप्रतिनिधिको 5 वर्षीय पदावधि आगामी जेठ 7 मा समाप्त हुँदैछ। यसअघि 2074 वैशाख 31 मा पहिलो, असार 14 मा दोस्रो र असोज 2 मा तेस्रो चरणमा स्थानीय निर्वाचन भएको थियो। संविधानमा उल्लेखित व्यवस्था र निर्वाचन कानून बाजिँदा स्थानीय तहको निर्वाचन मितिलाई लिएर पछिल्लो समय अन्यल उत्पन्न भएको छ। संविधान भन्दा बाहिर गएर कानून बनाउँदा
अहिले समस्या भएको संविधानका ज्ञाता चन्द्रकान्त गेवालीको तर्क छ। कार्यकाल समाप्त भएको मितिले 6 महिनाभित्र निर्वाचन गरिसक्नु पर्नेछ भनेर संवैधानिक व्यवस्था छ। पहिला कार्यकाल सकिनै पर्छ निर्वाचन हुनलाई। निर्वाचनको कार्यकाल सकिसकेपछि 6 महिनाभित्र सरकारले निर्वाचन गर्नै पर्छ। तर कानुन चाहिँ निर्वाचनको कार्यकाल सकिनुभन्दा 2 महिना अगाडि गरिसक्नु पर्नेछ भन्ने चाहिँ कानुन बनाइएको छ। त्यो कानुन चाहिँ संविधानसँग प्रष्ट बाजिन्छ। संविधान अनुकूल चाहिँ संसदले कानुन बनाउनु पर्थ्यो। कार्यकाल समाप्त भएको मितिले यति दिनभित्र या समाप्त हुँदा बित्तिकै निर्वाचन हुनुपर्छ भनेर भन्नुपर्ने कानुन बनाउने संसदले गर्नुपर्नेमा कानुन चाहिँ संविधानभन्दा बाहिर गएर बनाइयो। संवैधानिक निकाय निर्वाचन आयोगले निर्वाचन कानुनमै टेकेर स्थानीय तहको चुनावका लागि दलीय छलफल सुरु गरिसकेको छ। उसले सरकारसँग पनि परामर्श गरिरहेको छ। निर्वाचन कानुन अनुसार जेठ पहिलो सातादेखि स्थानीय तह जनप्रतिनिधि विहीन हुने भन्दै निर्वाचन आयोगले अबको 1 साताभित्रमा स्थानीय चुनावको मिति घोषणा नगरे निर्वाचन गर्न नसकिने बताएको छ। आयोगले एकैचोटि निर्वाचन हुने अवस्था आए आगामी वैशाख 14 र 2 चरणमा गर्नुपर्ने भए वैशाख 14 र 22 गते निर्वाचन गर्न सरकारलाई प्रस्ताव गरेको छ। तर सरकारले तत्काल निर्वाचन मिति घोषणा गर्ने संकेत गरेको छैन। माघ महिनाभित्रमा निर्वाचन मिति घोषणा नभए निर्वाचन आयोगले आफ्नो कार्यतालिका भित्र बसेर काम गर्न नसक्ने बताउँछन् प्रवक्ता शालिग्राम शर्मा पौडेल। पछिल्लो समयमा एकदमै अत्यन्तै चाहिँ टाइटली हेर्दाखेरि माघको फर्स्ट विकसम्म घोषणा गर्नुपर्छ वैशाखको अन्तिममा चुनाव गर्नका लागि भन्ने हो आयोगको बुझाइ। त्योभन्दा पछाडि भयो भने त आयोगले काम गर्नै सक्दैन नि। आयोगलाई पनि त काम गर्ने टाइम चाहिन्छ नि हैन र। हाम्रा 53 वटा विभिन्न एक्टिभिटीहरू छन्। हरेक एक्टिभिटीले समय डिमान्ड गर्छ। 2 दिन 5 दिन 7 दिन कतिपय हैन। अब त्यो अनुसार त समय नभइकन त गर्न त सकिन्छ र सकिँदैन। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन मिति घोषणा सम्बन्धमा प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरिसकेको छ। दलहरूसँग छलफल गरी निर्वाचन मिति छिटो घोषणा गर्ने प्रधानमन्त्री देउवाले आश्वासन दिनुभएको प्रवक्ता शर्माले बताए। तर संविधान अनुसारकी निर्वाचन कानुन अनुसार भन्नेमा सरकार स्पष्ट हुन सकेको छैन। स्थानीय तहको निर्वाचनमा कसको कति पल्लाभारी हुन्छ भन्ने विषयमा गठबन्धन दलको जोड घटाउ रहेको र सोही आधारमा निर्वाचन मिति घोषणा हुने विश्लेषण पनि भइरहेको छ। किनकि त्यसको सोझो प्रभाव प्रदेश र संघीय निर्वाचनमा हुने राजनैतिक विश्लेषकहरू बताउँछन्। स्थानीय तह रिक्त हुन नदिनका लागि कानुन बनाउँदा राजनैतिक दलहरूले कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अघि नै चुनाव गर्न सहमत भएका थिए। तर अब भने यसको म्याद सकिँदा पनि चुनाव गर्ने विषय चुनौतीपूर्ण भएको छ। संविधान र कानुनी जटिलतालाई दलहरूले समयमै चिर्न नसक्दा लोकतान्त्रिक प्रक्रियामा नै असर गर्ने चिन्ता थपिएको पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलको भनाइ छ। त्यो कानुनले के गरिदियो भने त्यो मान्छेहरूको पदावधिलाई चाहिँ अगाडि नै सकिने गरेर खुम्च्याइदियो। यो एउटा लुप होल्स चाहिँ अब भन्नु यो लुप होल्स थियो भनेदेखि यो अवधि सम्बन्धमा संविधानमा कानुनमा के करेक्सन गर्नुपर्ने चाहिँ हामीले गरिसक्नु पर्थ्यो। अब चुनावको मुखमा आएर चुनाव गर्ने बेलामा त्यो लुप होल्सलाई देखाएर निर्वाचनको लाई विवादित बनाउनु भनेको चाहिँ प्रजातान्त्रिक प्रक्रिया र पद्धतिमा चाहिँ एउटा अलिकति चित्तलाई डिरेल त हुने होइन भनेर डराउनु पर्ने अवस्था हो। निर्वाचन कानुन तत्काल संशोधन हुने सम्भावना छैन। संविधान र निर्वाचन कानुनको जटिलतालाई बहाना बनाएर समयमै निर्वाचन हुन सकेन भने जनताको घर दैलोको सेवा प्रत्यक्ष प्रभावित हुने निश्चित प्राय छ। सँगै यसले संघीय शासन प्रणालीप्रति जनमानसमा नकारात्मक प्रभाव पार्नेछ। राज्यको जिम्मेवारी र नागरिकको अधिकारका विषयमा निर्वाचन आयोगले पटक पटक स्मरण गराउँदा पनि गठबन्धन दल जित हारको दाउपेचमा लागेर अनिर्णित बन्नु चाहिँ लोकतन्त्रकै उपहास हुनेछ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कोरोना भाइरस संक्रमणको बढ्दो जोखिमका कारण संघीय संसदका दुवै सदनको बैठक स्थगित भएको छ। संघीय संसद सचिवालयले आज एक सूचना प्रकाशित गर्दै भोलिका लागि बोलाइएको प्रतिनिधि र राष्ट्रिय सभाको बैठक स्थगित भएको जानकारी दिएको हो। संघीय संसदका महासचिव डाक्टर भरत राज गौतमले कोभिड-19 को बढ्दो संक्रमणका कारण भोलिका लागि आह्वान गरिएको प्रतिनिधि सभा बैठक माघ 16 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको जानकारी दिनुभयो। यस्तै राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको छ। भोलि दिउँसो 1 बजेका लागि
बोलाइएको राष्ट्रिय सभा बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको संसद सचिवालयले जनाएको छ। यसअघि पुस 27 गते बोलाइएको राष्ट्रिय सभा बैठक पनि विशेष कारणवश बस्न नसक्ने सूचना जारी भएको थियो। प्रतिनिधि सभा बैठक पनि पटक पटक सूचना जारी गरेर स्थगित हुँदै आएको छ। संसदमा एमालेको अवरोध र कोरोना संक्रमणको कारण देखाउँदै दुवै सदनका बैठक स्थगित हुँदै आएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्ध छानबिन गर्न माग गर्दै परेको रिट सर्वोच्च अदालतले आज दरपीठ गरिदिएको छ। प्रधान न्यायाधीश जबरा विरूद्ध कानून व्यवसायी माधव कुमार बस्नेत समेतले पेश गरेको रिट निवेदन सर्वोच्च अदालतका रजिस्ट्रार नारायण प्रसाद पन्थीले दरपीठ गर्नुभएको हो। कानून व्यवसायी बस्नेतले प्रधान न्यायाधीश जबरा विरूद्ध गम्भीर प्रकृतिका आरोप लगाएकाले छानबिन सहित कार्यवाही गर्नका लागि संविधानद्वारा तोकिएको प्रक्रिया तत्काल प्रारम्भ गर्नु भनी सभामुख प्रतिनिधि सभाका नाममा परमादेश माग गर्नुभएको थियो। यसैबीच प्रधान न्यायाधीश जबरा विरूद्ध नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत प्राङ्गणमा गर्दै आएको आन्दोलन रोक्न परमादेश माग गर्दै परेको रिट निवेदन पनि दरपीठ भएको छ। नेशनल इन्डिपेन्डेन्ट लयर्स एसोसिएसनले सर्वोच्च अदालत समेतलाई विपक्षी बनाई पेश गरेको रिट निवेदनमा रजिस्ट्रार नारायण प्रसाद पन्थीले आज दरपीठको आदेश गर्नुभएको हो। नेशनल इन्डिपेन्डेन्ट लयर्स एसोसिएसनले गोला प्रक्रिया लगायतका निर्णय बदलको पनि माग गरेको थियो। मन्त्री परिषदमा भाग मागेको संविधानले दिएको जिम्मेवारी पूरा गर्न नसकेको भन्दै प्रधान न्यायाधीश जबरा विरूद्ध नेपाल बार एसोसिएसन कार्तिक महिनादेखि आन्दोलनमा छ। धनुषाको महेन्द्रनगरकी 14 वर्षीय किशोरीलाई बेहोस बनाई जबरजस्ती करनी गरेको मुद्दाको पेशी 18औं पटक स्थगित गरिएको छ। सो मुद्दाको पेशी जिल्ला अदालत धनुषामा आजका लागि तोकिएको थियो। आजको पेशीमा न्यायाधीशको अनुपस्थिति भन्दै सुनवाई स्थगित गरिएको हो। सो मुद्दा 2076 जेठ 8 गते जिल्ला अदालत धनुषामा दर्ता भएको हो। बलात्कार जस्तो अत्यन्त संवेदनशील मुद्दाको सुनवाई फास्ट ट्र्याकबाट टुङ्ग्याउन सर्वोच्च अदालतले आदेश दिए पनि सो मुद्दा 32 महिना यता विविध कारणले स्थगित हुँदै आएको छ। जिल्ला अदालतका न्यायाधीश भीष्मराज फर्साईको एकल इजलासले अर्को पेशी माघ 12 गतेका लागि तोकेको छ। भूकम्पीय सचेतना सुरक्षित संरचना नारा सहित आज 24औं भूकम्प सुरक्षा दिवस विविध कार्यक्रम गरी मनाइएको छ। 83 वर्ष अघि 1990 सालमा गएको विनाशकारी भूकम्पको सम्झनामा 2056 सालदेखि माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। 2072 सालको महाभूकम्पपछि दिवसको सान्दर्भिकता अझै चुलिए पनि भूकम्प पीडितहरूको उचित व्यवस्थापन र पुनर्निर्माणमा भइरहेको ढिलाइप्रति सरकारको आलोचना हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ओखलढुङ्गा डायरीको पालो। ओखलढुङ्गा डायरीमा कुम्भराज राईको नमस्कार। ओखलढुङ्गा सामुदायिक अस्पताल मिसनमा अर्को अक्सिजन प्लान्ट स्थापना भएको छ। 4 वर्ष अघि स्थापना गरिएको अक्सिजन प्लान्टको क्षमता थोरै भएपछि पुनः अर्को अक्सिजन प्लान्ट स्थापना गरिएको हो। अस्ट्रेलियन दूतावासको सहयोगमा 24 घण्टामा 60 वटा जम्बो सिलिन्डर अक्सिजन उत्पादन गर्ने प्लान्ट स्थापना गरिएको अस्पतालले जनाएको छ। यसअघि स्थापना गरिएको अक्सिजन प्लान्टले 24 घण्टामा 20 वटा जम्बो सिलिन्डर अक्सिजन उत्पादन हुँदै आएको थियो। ओखलढुङ्गा जिल्लाको 18 वर्षमाथिका 80% पहिलो मात्रा कोभिड विरुद्धको खोप लगाएका छन्। 62% दोस्रो मात्रा समेत खोप लगाइसकेको स्वास्थ्य कार्यालयले जनाएको छ। स्वास्थ्य कार्यालयका अनुसार 18 वर्ष मुनिका करिब 15,000ले खोप लगाएका छन्। अहिले पनि जिल्ला अस्पताल रुम्जाटार, ओखलढुङ्गा सामुदायिक अस्पताल मिसन र रानीवन प्राथमिक स्वास्थ्य केन्द्रबाट खोप दिइरहेको स्वास्थ्य कार्यालयले जनाएको छ। मानेभन्ज्याङ गाउँपालिकाले आफ्नो पालिकाभित्र रहेका सम्पूर्ण ज्येष्ठ तथा एकल महिलालाई न्यानो कपडा वितरण गरेको छ। गाउँपालिकाले वडामा कार्यक्रम गरी उनीहरूलाई न्यानो कपडाको रूपमा ज्याकेट वितरण गरेको हो। अधिकांश ज्येष्ठ तथा एकल महिलाहरू आर्थिक रूपमा समेत पिछडिएको हुनाले जाडोको बेला ज्याकेट वितरण गरिएको गाउँपालिकाकी उपाध्यक्ष सविता राईले बताउनुभयो। एक साताभित्र ओखलढुङ्गामा 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। एन्टिजेन परीक्षणमा सिद्धिचरण नगरपालिकाका 7, चिसङ्खुगढी गाउँपालिकाको 1 र मोलुङ गाउँपालिकाको 1 गरी 9 जनामा कोरोना संक्रमण पुष्टि भएको हो।
संक्रमण पुष्टि भएकाहरू कुन भेरिएन्टबाट संक्रमित भएका हुन् भन्ने थाहा पाउन स्वाबको नमूना काठमाडौँको प्रयोगशालामा परीक्षणका लागि पठाउने तयारी गरिरहेको जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी पुष्पराज पन्तले बताउनुभयो। हवस् त ओखलढुङ्गा डायरी आजलाई यति नै। म कुम्भराज राईलाई बिदा दिनुहोस्। नमस्कार। ओखलढुङ्गा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विकास बैंक र फाइनान्स कम्पनीले माघ महिनाका लागि निक्षेपको ब्याज दर वृद्धि गरेका छन्। पुसको तुलनामा विकास बैंकले 0.1 र फाइनान्स कम्पनीले 0.3% का दरले निक्षेपको ब्याज बढ़ाएका हुन्। वाणिज्य बैंकले भने निक्षेपको ब्याज दर स्थिर राखेका छन्। परिवर्तित ब्याज दर अनुसार अब विकास बैंकले 1 वर्ष व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम 10.35% ब्याज दर प्रदान गर्नेछन्। गत पौषसम्म यस्तो ब्याज दर 10.25% थियो। मागका लागि विकास बैंकको 1 वर्षे संस्थागत मुद्दती निक्षेपमा ब्याज दर 9.35% र साधारण बचत निक्षेपमा 5.35% ब्याज दर कायम भएको छ। यस्तै नयाँ ब्याज दर अनुसार फाइनान्स कम्पनीले 1 वर्षे मुद्दती निक्षेपमा अधिकतम 10.65% ब्याज दर तोकेका छन्। यो गत पौषको तुलनामा 0.3% ले बढी हो। पुसमा यस्तो ब्याज दर 10.35% थियो। वाणिज्य बैंकको भन्दा विकास बैंकले 0.3% ब्याज अन्तर कायम गरेपछि फाइनान्स कम्पनीले पनि विकास बैंकको भन्दा त्यति नै बढी हुने गरी ब्याज दर कायम गरेका हुन्। माघदेखि लागू हुने गरी सबै बैंक तथा वित्तीय संस्थाले कर्जाको ब्याज दर भने बढाएका छन्। त्रैमासिक रूपमा आधार ब्याज दरमा आएको परिवर्तन अनुसार उनीहरूले ब्याज दर समायोजन गरेका हुन्। अब शेयर कारोबारको पहिलो दिन आज धितोपत्र बजार उच्च अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 69 अङ्कले बढेर 2926.74 बिन्दुमा पुगेको हो। यो अघिल्लो कारोबारको तुलनामा 2.4% ले बढी हो। नेप्से उच्च अङ्कले उकालो लागेसँगै कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। नेप्सेमा आज 9 अर्ब 67 करोड 63 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कुल 229 कम्पनीका 1,01,000 कारोबारबाट 1 करोड 82,54,000 किता शेयर किनबेच भए। कारोबारमा आएका सबै उपसमूहको परिसूचक उकालो लागेको छ। सबैभन्दा बढी उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 409, जीवन बिमाको 389 र निर्जीवन बिमा उपसमूहको परिसूचक 266 अङ्कले बढेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा कोरोना भाइरस संक्रमण पछिल्लो 8 महिना यताकै उच्च बनेको छ। पछिल्लो 24 घण्टामा 8 महिना यताकै सबैभन्दा बढी संक्रमित भेटिएको अल जजिराले जनाएको छ। पछिल्लो 24 घण्टामा 2,71,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। यसैबीच बेलायत अर्को महिनाबाट खोप लगाएका पर्यटकका लागि खुला गरिने भएको छ। अर्को महिनाबाट शुरू हुने बिदाबाट फर्किँदा कोरोना परीक्षणका लागि अनिवार्य नगरिएको बीबीसीले जनाएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। काठमाडौँमा जारी प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगिता सेमिफाइनल समीकरण पूरा भएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा सुदूरपश्चिम प्रदेशले प्रदेश 1 लाई हराएसँगै त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा प्रवेश गरेको हो। यो सँगै सेमिफाइनल समीकरण पूरा भएको हो। सुदूरपश्चिमले आफ्नो अन्तिम खेलमा प्रदेश 1 लाई 7 विकेटले हराउँदै प्रतियोगितामा सुखद अन्त्य गरेको हो। समूह एमा प्रदेश 1 को हारले आर्मी 5 अङ्कका साथ उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको हो। प्रदेश 1 ले प्रस्तुत गरेको 159 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 19.1 ओभरमा 3 विकेट गुमाउँदै पुरा गर्यो। सुदूरपश्चिमको जितमा राजु रिजालले सर्वाधिक 68 रन जोडे। समूह एबाट नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब तथा समूह बीबाट एपीएफ क्लब र बागमती प्रदेश सेमिफाइनल प्रवेश गरेका छन्। माघ 4 गते हुने पहिलो सेमिफाइनल खेलमा पुलिस र बागमती तथा दोस्रो सेमिफाइनल खेलमा एपीएफ र आर्मी बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल खेल माघ 5 गते हुनेछ। यस्तै त्रिवी मैदानमै भएको अर्को खेलमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशलाई 5 विकेटले पराजित गरेको छ। टस जितेर ब्याटिङ गरेको गण्डकीले प्रस्तुत गरेको 105 रनको लक्ष्य लुम्बिनीले 13.1 ओभरमा 5 विकेटको क्षतिमा पुरा गर्यो। दुवै टोली प्रतियोगिताबाट बाहिरिसकेका छन्।
मच्छिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लीग फुटबलमा यो सिजनको 7औं जित दर्ता गराएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा ब्रिगेड बोइज क्लबलाई 4-0 गोल अन्तरले हराउँदै मच्छिन्द्रले 7औं जित हात पारेको छ। मच्छिन्द्रको जितमा विमल घरती मगरले 2 तथा रेजिन सुब्बा र अभिषेक रिजालले समान 1-1 गोल गरे। जितसँगै अपराजित रहेको मच्छिन्द्र 9 खेलमा 23 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा कायमै छ। 12औं स्थानमा रहेको ब्रिगेडको 9 खेलमा 6 अङ्क छ। यसैबीच खेलाडीमा कोरोना संक्रमण देखिएपछि आज हुने भनिएको नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीचको खेल स्थगित भएको छ। च्यासलका 19 जना खेलाडीमा कोरोना संक्रमण देखिएपछि खेल स्थगित गरिएको लीगका निर्देशक सञ्जीव मिश्रले जानकारी दिनुभयो। स्थगित खेल 10औं चरणको खेल सुरु हुनुभन्दा अघि खेलाइने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। पुलिस 8 खेलमा 7 अङ्क सहित तालिकाको 11औं स्थानमा छ। च्यासल 8 खेलबाट 5 अङ्क जोडेर पुछारको दोस्रो स्थानमा छ। हवस् त प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई पूजनी र प्रिन्स बिदा हुन्छौँ। नमस्कार।